हामी यो निकट भविष्यमै फागुन 9 देखि 20 गते सम्म हुन गइरहेको दोस्रो देवचुली महोत्सवको लगभग धेरै नै तयारी पूरा भइसके अब विभिन्न संघ संस्था समूहहरुलाई भेट्ने क्रममा भोलि 2075 माघको 23 गते नगरभरिका युवाहरुको बीचमा एउटा राय परामर्श ली युवाहरुलाई कसरी देवचुली दोस्रो महोत्सवमा सक्रिय बनाएर यसलाई भव्य रूपमा सफल बनाउन सकिने छ भन्ने कुरा 23 गतेको प्रोग्राम रहेको छ भने यसैगरी 24 गते नगरभरिका निजी तथा के रे सरकारी तथा संस्थागत विद्यालयका प्रहरूसँग बसेर विद्यालयको सहभागिता दोस्रो देवचुली महोत्सवमा कसरी बनाउन सकिन्छ भन्ने विषयमा परामर्श लिने कुरा निदो भइसकेको छ तत्पश्चात एउटा क्यालेन्डर दैनिकी रूपमा हाम्रो बनिसकेको छ शुक्रबार 25 गतेका दिन हामी जनजातिहरूका एउटा पहिचान जल्कने घर उनीहरूका खानापिना रहन सहन र उनीहरूले आदिकालदेखि नै प्रयोग गर्ने सामानहरूको कसरी त्यहाँ प्रदर्शन गर्न सकिन्छ भन्ने विषयमा शुक्रबार 25 गते हामीले कार्यक्रम राखेको छ जनजातिहरूसँग बस्ने जस्तै बोटे माझी थारू गुरुङ मगर समुदायहरूका स्थानीय लिडरहरूसँग बसेर उहाँहरूका घरहरू उहाँहरूका पुराना सामग्रीहरूको प्रदर्शन गर्ने विषयमा परामर्श राय हुने कुरा निर्णय भइसकेको छ तत्पश्चात हामीले अब यो महोत्सवमा प्रमुख प्रायोजकको लागि जहाँ हाम्रो महोत्सव स्थल छ दोस्रो देवचुली महोत्सव स्थल लाग्ने सिजी सासो धामको नजिकै त्यहाँ सिजी सासो धामको नजिकै हाम्रो एउटा ठुलो औद्योगिक प्रतिष्ठान सिजी इन्डस्ट्रियल भएको हुनाले हामीले सिजीसँग धेरै नै नजिक कुरा अगाडि बढेको छ एउटा पेपर वर्क मात्रै हुन बाँकी छ त्यही भएर मैले अब औपचारिकै रूपमा नभए पनि अनौपचारिक रूपमा नगरवासी उद्योगी व्यवसायीहरूमा सिजीले हामीलाई प्रमुख प्रायोजक गर्ने कुरा लगभग अनौपचारिक रूपमा पक्का भएको छ त्यस्तै गरी हामीलाई एउटा अफिसियल सहप्रायोजक ब्याङ्कको रूपमा एनआइसी एसियाले हामीलाई प्रमोट गर्ने प्रवर्तन गर्ने सहयोग गर्ने वचन दिइसकेको छ त्यस्तै गरी यहाँका नगरभित्रका नगर बाहिरका सहकारी संस्थाहरूले आमा समूहहरूले सम्पूर्णले यो महोत्सवमा सक्रियतापूर्वक भूमिका र आफ्नो आफ्नो संस्थाको आर्थिक गतिविधि एउटा आर्थिक परिधिभित्र रहेर हामीले यसलाई सहयोग गर्नेछौँ भन्ने सम्पूर्ण सङ्घ संस्थाहरूबाट हामीलाई वचन प्राप्त भएको छ विगतमा पनि वचन दिए अनुसार पछि सबैले रकम जम्मा गरेर देवचुली उद्योग वाणिज्य सङ्घलाई एउटा दान गर्ने दाताहरूले जमिन दिएपछि भवन बनाउनलाई ठुलो हामीलाई सहयोग मिल्यो त्यही सम्पूर्णको सहयोगले आज हामी आफ्नै भवनबाट नवलपुरकै एउटा उद्योग वाणिज्य सङ्घ निजी क्षेत्रको भवन देवचुली उद्योग वाणिज्य सङ्घले बनाउन सफल भएको छ त्यस सन्दर्भमा मैले सम्पूर्ण नगरवासी उद्योगी व्यवसायीहरूलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु किनकि हामीले लिएर गएको सहयोगको आह्वानलाई उहाँले सहर्ष रूपमा स्वीकार गर्नुभयो त्यसरी जसरी भवन निर्माण गर्दा उद्योगी व्यवसायी नगरवासीहरूले विभिन्न सङ्घ संस्थाले सहयोग गर्नुभयो त्यसरी नै दोस्रो देवचुली महोत्सवलाई सहयोग गरेर यसलाई सफल बनाइदिनु भयो भने हामीले अहिले रहेको भवनलाई हामीले सार्वजनिक कुनै एउटा प्रयोगको रूपमा ल्याएर हामीले बाँकी रहेको जमिनमा हामीले एउटा सुविधा सम्पन्न भवन बनाएर यो नगरवासीको देवचुली नगरपालिकाको देवचुली उद्योग वाणिज्य सङ्घको हो भन्ने पहिचान दिलाउनेछौँ भन्ने कुरा पनि मैले यही लोकप्रिय र हाम्रो अफिसियल रेडियो मार्फत सम्पूर्ण नगरवासीहरूलाई जानकारी गराउन चाहन्छु र मैले नगरवासीहरूलाई यो पनि भन्छु उद्योग वाणिज्य सङ्घको फेसबुक हाम्रो अफिसियल मिडिया ह्याप्पी एफएमको फेसबुकमा यहाँ हामीले गर्दा गर्दै पनि छुट भएका केही चिजहरू छन् भने यहाँहरूले त्यसलाई फिडब्याकको रूपमा सुझावको रूपमा दिनुभयो भने त्यसलाई आत्मसात गर्दै ग्रहण गर्ने वचन पनि मैले सम्पूर्णमा पेश गर्न चाहन्छु र हामीले अब क्रमिक रूपमा अब फागुन 9 भनेको हामीसँग आज माघको 22 गते गइसक्यो धेरै समय छैन अब समय नजिकिसकेको छ सम्पूर्ण नगरवासीहरूले उद्योगी व्यवसायीहरूले
अब सम्भव हुन्छ भने खाना खाएर दिनमा एक पटक देवचुली उद्योग वाणिज्य संघको अफिस कार्यालयमा आएर जानकारी लिदिएर हामीलाई थप ऊर्जा प्रदान गरिदिनु हुन पनि म यही लोकप्रिय र हाम्रो अफिसियल रेडियो मार्फत मैले अनुरोध गर्दछु र अरु कुराहरु अब दैनिक जसो नै हामीलाई मिडियाले साथ दिइरहेको छ अब यहाँहरुसँग पुनः सम्पूर्ण नगरवासीहरुलाई चुले निम्तो म भन्न चाहन्छु र विशेष विशेष गरी फागुन 9 गते जुन हाम्रो उद्घाटन सत्र छ त्यो उद्घाटन सत्रमा विभिन्न संघ संस्थाहरुले आफ्ना ब्यानर झाँकी सहित उद्घाटन सत्रलाई भव्य सभ्य रूपमा सफल बनाइदिनु भयो भने भनिन्छ फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भने चाहिँ पहिलो दिनको सुरुवाती जुन कार्यक्रम सफल हुन्छ त्यसले अन्य दिनका कार्यक्रमहरूलाई पनि ओजपूर्ण र सफलताको मार्गतिर लैजान्छ भन्ने आत्मविश्वास यहाँहरु समक्ष राख्दै यहाँहरुलाई हरेक दिन उद्योग वाणिज्य संघको कार्य प्रगतिको बारेमा जानकारी लिई केही सल्लाह सुझाव दिदिनु हुन अनुरोध गर्दछु हस्त नमस्कार जय निजी क्षेत्र